नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। ललिता निवास प्रकरणको अनुसन्धान दायरा थप फराकिलो। किर्ते र संगठित अपराधको कसुरमा पनि अनुसन्धान गर्न अनुमति। सर्वोच्चको आदेश विरुद्ध प्रहरीको भ्याकेट निवेदन। कांग्रेसमा शक्तिको कैसलो। शेखर नेतृत्व हत्याउने दाउमा केही नेताहरू सत्ता समीकरण फेरबदलको कसरतमा। सभापति देउवाको रहस्यमय मौनता। संसदीय समितिलाई नेतृत्व दिन दलहरूमाथि सभामुखको दबाव। जति सक्दो छिटो सभापति नथुङ्ग्याई प्रक्रिया सुरु गर्ने चेतावनी। तत्काल भागभन्जा मिलाउने 3 दलबीच सहमति। समस्याग्रस्त अर्थतन्त्रबारे संसदीय समितिमा छलफल। आगामी आर्थिक वर्षको प्रारम्भसँगै सुधार हुनेमा अर्थमन्त्री ढुक्क। सत्ता पक्षकै सांसद अर्थमन्त्रीको भनाइमा असन्तुष्ट। र एसएससी U16 इस्ट जोन कप क्रिकेटमा नेपाल लगातार च्याम्पियन। मलेसिया 221 रनले पराजित। आइसिसी विश्वकप छनौटमा आयरल्यान्डलाई नेपालको 269 रनको लक्ष्य। अब समाचार विस्तारमा। जिल्ला अदालत काठमाडौँले ललिता निवास जग्गा प्रकरणका आरोपित विरुद्ध संगठित अपराधको कसुरमा समेत अनुसन्धान गर्न अनुमति दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अदालतले यो घोटालामा संलग्न विरुद्ध कृत्यका अलावा संगठित अपराधमा समेत अनुसन्धान गर्न अनुमति दिएको हो। यता यो प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्नु भन्ने सर्वोच्चको आदेश विरुद्ध प्रहरीले भ्याकेट निवेदन दायर गरेको छ। एक रिपोर्ट। बहुचर्चित ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेपछि उसै सिकिस्त भएका मीनबहादुर गुरुङ सहितका आरोपीलाई फेरि एकैपटक सुगर प्रेसर र दम बढ्ने खबर आएको छ। पक्राउ पर्दाका बखत सामान्य रूपमा सरकारी कृत्य आरोपमा पक्राउ परेका आरोपीमाथि अदालतले संगठित अपराधमा मुद्दा चलाउन बाटो खोलिदिएपछि आरोपीहरूको रोग बढ्ने देखिन्छ। हालसम्म भाटपाटनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ सहित 9 जना प्रहरी हिरासतमा छन्। प्रहरीले मिहिन रूपमा मीनबहादुर सहितका व्यक्ति संलग्न प्रकरणको जरो खोट्याउँदै गर्दा यसलाई संगठित अपराध कसुरमा लैजाने निचोडमा पुगेको थियो। पक्राउ परेका आरोपीमाथि संगठित अपराध कसुरमा दोस्रो पटक 7 दिनको म्याद थप भएको छ। लिखित कृत्यसँगै मुद्दा संगठित अपराध कसुरमा रूपान्तरण भएपछि पक्राउ परेका 60 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई बाटो खुलेको छ। प्रकृति अरू मुद्दा सरह नै हो नि। त्यो भने प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोजन गर्ने नगर्ने निर्णय गर्ने। अब अनुसन्धानको क्रममा आवश्यक कसुरदार वा शङ्कित देखिएमा हिरासतमा राख्ने वा हिरासत बाहिर राखेर अनुसन्धान गर्ने, यिनै प्रक्रिया त हुन्। यद्यपि यो प्रकरणमा पक्राउ परेका आरोपीले अदालतको सुविधा प्रयोग गरेर हिरासतबाट उम्किने भगीरथ प्रयास गरिरहेका छन्। असार 12 गते नै पक्राउ परेका 7 मध्ये 3 जनाले खल्तीमा बोकेको अदालतको स्टे अर्डर देखाएर रिहा हुँदा अन्य आरोपी हिरासतमा छन्। यही प्रकरणमा पक्राउ परेका भाटपाटनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र धर्मप्रसाद गौतमले पनि सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका छन्। उनीहरूले हदम्याद गुज्रिसकेको घटनामा गैर कानुनी रूपमा आफूहरूलाई पक्राउ गरेको भन्दै गत बुधबार सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हालेका थिए। तर प्रहरीले त्यो प्रकरणमा हदम्याद लागू नहुने दाबी गरेको छ। यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदा मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको जुन कुन हामीले कुन ऐनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन। पक्राउ परेका आरोपीको दोस्रो पटक म्याद थप हुँदा पनि उनीहरूले बन्दी प्रत्यक्षीकरणको माग गरेको रिट सर्वोच्चको पेशीमा चढेको छैन। आज सुनवाई हुने भनिए पनि मुद्दाको चाङका कारण हेर्न नभ्याइने सूचीमा परेको छ। सिआइबीको मनोबल गिराउने गरी सुरुका दिनमै खल्तीमा स्टे अर्डर हालेर बस्ने विरुद्ध प्रहरी भ्याकेन्ट निवेदन लिएर सर्वोच्च पुगेको छ। आफ्नो पन्जामा परेका 3 जनालाई अदालतको स्टे अर्डरले छोड्न बाध्य भएपछि हच्किएको सिआइबी भ्याकेन्ट निवेदन लिएर सर्वोच्च पुगेको हो। घोटाला प्रकरणमा जोडिएका 17 जनाले सुरुमै अदालतबाट स्टे अर्डर लिएर बसेका छन्। सर्वोच्च अदालतले गरेको निर्णयमा चित्त नबुझे त्यसको खारेजीको माग गर्दै सर्वोच्चमा जान पाउने व्यवस्था छ। त्यस्तो निवेदन स्वीकार गरेर सर्वोच्चले आफ्नो अघिल्लो निर्णय खारेज गर्ने कार्यलाई भ्याकेन्ट भनिन्छ। यही प्रकरणमा एकातर्फ आरोपीले उम्किने सुविधा खोजिरहेका बेला सिआइबीले भने उनीहरूलाई छोड्नुभन्दा पनि अरूलाई समेत पक्राउ गर्ने बाटो खोलिदिन अदालत समक्ष माग गरेको छ। 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अहिलेसम्म केन्द्रीय अनुसन्धान ब्युरोले 9 जनालाई पक्राउ गरिसकेको छ। 406 जना विरुद्ध पक्राउ पुर्जी लिएर सिआइबीले अरूको खोजी सुरु गरेको छ। यो प्रकरणमा मुछिएका अर्का ठुला माछा
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेत फरार छन्। अझ यसमा मुलुकको बागडोर सम्हालेर कलम चोप्ने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई अनुसन्धानको घेरा बाहिरै छन्। नक्कली भुटानी शरणार्थी प्रकरणलाई मात खुवाउने ललिता निवास प्रकरण सम्भवतः धेरै व्यक्ति संलग्न भएको अहिलेसम्मकै ठूलो मुद्दा पनि हो। यो प्रकरणमा यसअघि पनि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आफ्नो अनुसन्धान गरे पनि अदालतमा मुद्दा दर्ता गर्न सकेको थिएन। अहिले फेरि पुरानो फाइल पल्टाएर संलग्नलाई धमाधम पक्राउ गरिरहेको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि थप गर्ने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि पुष मसान्तसम्म थप गर्न बाधा अड्काउन फुकाउको आदेश जारी गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा घनश्याम उपाध्यायलाई बढुवा गर्ने निर्णय भएको सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि सम्बद्ध 2080 साल पुष मसान्तसम्म थप गर्न बाधा अड्काउको आदेश जारी गर्ने भन्ने निर्णय भएको छ। र अर्को चाहिँ यो हाम्रो सङ्घीय मामला समावेशन मन्त्रालयको प्रस्तावमा निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा श्री घनश्याम उपाध्यायलाई बढुवा गर्ने निर्णय भएको छ। उहाँले मन्त्री परिषदले गरेको अन्य निर्णयहरूको सन्दर्भमा बुधबार सञ्चार मन्त्रालयमा सार्वजनिक गर्ने बताउनुभयो। सत्ता गठबन्धन भित्रै समाजवादी मोर्चा बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बलियो बनेसँगै एमाले कङ्ग्रेस मिलनको चर्चा चल्यो, जसलाई एमालेकै नेताहरूले समेत नकार्न नसक्दा कङ्ग्रेसकै एक तबका समेत यसमा लागि परेको थियो, जसले राजनीतिक स्थिरता कायम हुने र प्रचण्डको अस्थिर प्रवृत्तिमा धक्का लाग्ने विश्लेषण हुँदा समेत किन पछि हटे त देउवा? आखिर उनलाई कसले रोक्यो त? एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बढाउँदै लगेको शक्तिका बीच नयाँ समीकरणकै सम्भावनालाई लत्याउँदै शेरबहादुर देउवा मौन बसेका छन्। तत्कालीन समयमा एमालेलाई भित्तामा पुर्याउन प्रचण्ड र माधव कुमार नेपालले किस्तीमा लगेको प्रधानमन्त्री स्वीकार गरेका देउवा अहिले अवसर प्राप्त हुने वातावरण बन्दा समेत किन चुप बस्छन् भन्ने विषय नै रहस्यपूर्ण बनेको हो। यो बीचमा प्रचण्डले सत्ताभित्र र संसदीय व्यवस्थाकै विरोधी शक्तिलाई समेत एकजुट बनाएर नयाँ समीकरणको विकल्प एमाले र काङ्ग्रेसमा सीमित गरेपछि उत्पन्न परिस्थितिमा नयाँ समीकरणबारे चर्चा भएको थियो, जहाँ एमाले काङ्ग्रेसको दोस्रो तहका नेताका सल्लाहकारदेखि राजनीतिक विश्लेषकहरूसँग समेत छलफल गरी देशलाई ठिक बाटोमा हिँडाउन काङ्ग्रेस एमाले सहकार्य उपयुक्त हुने बताएको थियो। त्यसमा काङ्ग्रेसको एक तबका समेत सकारात्मक नै थियो। डाक्टर शेखर कोइराला समेत देउवालाई प्रधानमन्त्री बनाउन पाए सभापतिमा आफ्नो बाटो क्लियर हुने आशामै रहँदा यही आशाले उनी देउवाप्रति आगो उकल्न समेत छोडेका थिए। मिनेन्द्र रिजाल लगायतका नेताहरू समेत यसमा लागि पर्दा महामन्त्री गगन थापाले त माधव नेपाल प्रधानमन्त्री स्वीकार्ने हालतमा काङ्ग्रेस पुगेको भन्दै सार्वजनिक अभिव्यक्तिमै असन्तुष्टि व्यक्त गर्दै आएका थिए। अब 10 वटा सिट जितेको पार्टीको नेतालाई अर्को 1.5 वर्ष प्रधानमन्त्री मानेर थापेर टाउकोमा राखेर बुई चढाएर अनि त्यसपछि गएर काङ्ग्रेस अन्तिम पटक गएर 1.5 वर्ष प्रधानमन्त्री बन्ने किन यो कुरा मानेका छौँ भनेदेखि भने हामीले अहिले मिलेर बनाएनौँ भने त अर्कोसँग मिल्दै हाल्छ नि डराएर। अवस्था हेर्दा समेत बलिया बन्दै गएका प्रचण्डले पनि शर्त अनुसार यसै प्रधानमन्त्री छाड्न तयार हुने देखिएको छैन। जहाँ बीचमा 1 वर्ष माधव नेपाललाई प्रधानमन्त्री बनाएर चुनावी सरकारको नेतृत्व काङ्ग्रेसलाई दिने विषय समेत संवैधानिक आधारमा सम्भव देखिँदैन, त्यस्तै प्रचण्डले थोरै मात्र लोभ गरे पनि सत्ता हत्याउन एमालेकै साथ नरोजी नहुने अवस्थामा किन अहिले एमाले नरोज्ने भन्ने काङ्ग्रेसकै केही नेताहरूको तर्कका बीच दोस्रो संविधान सभाको चुनावपछि पहिलो दल बनेको काङ्ग्रेस र दोस्रो दल बनेको एमाले बीच सत्ता गठबन्धन भएको इतिहास पनि छ। सोही गठबन्धनको अगुवाईमा देशले संविधान पाउँदा अहिले पनि सत्ता बाहिर रहँदा उकुसमुकुसकै अवस्थामा एमाले छ भने यी दुई एक ठाउँमा आए संसदीय अङ्कगणितको अवस्थाले कसैको केही नलाग्ने अवस्था समेत सिर्जना हुने थियो। त्यसैले प्रधानमन्त्रीको लोभमा काङ्ग्रेस सभापति देउवाले एमालेसँग गठबन्धन गर्छन् कि भन्ने आशंका समेत थियो, तर देउवा मौन बस्नुमा हाइजेक भएका प्रचण्डलाई फर्काएर गठबन्धन बन्नुलाई आफ्नो सफलता मानेको देउवा समूहकै पूर्णबहादुर खड्का पक्ष जिम्मेवार मानिएको छ। छोटो समयमै समीकरण परिवर्तन हुँदा नराम्रो सन्देश जाने तथा पेल्न सक्ने कम्युनिस्ट छडेर ठूलो घटक रोज्दा त्यसले राम्रो परिणाम नदिने सुझाव देउवालाई उनीहरूले दिएका थिए।
त्यस्तै देउवा अहिले प्रधानमन्त्री भए कोइराला समूहको वर्चस्व बढ्ने खतरामा रहेका उनीहरूले अहिले बनेको मोर्चा काङ्ग्रेस विरोधी भन्दा कम्युनिस्टहरू बीचको ध्रुवीकरणको आधार भएको भन्दै देउवालाई रोकेको वरिष्ठ वामपन्थी नेता रामकृष्ण मैनालीको तर्क छ। शेरबहादुरको एउटा खेल, शेखरको अर्को खेल, अनि गगन थापाहरूको अर्को खेल, अनि हिन्दू राज्य बनाउनुपर्छ भन्ने काङ्ग्रेसहरूको बिचको अर्को खेल, अथवा बिपीकै बाटोमा काङ्ग्रेस फर्किनुपर्छ र फेरि संवैधानिक राजतन्त्र ल्याउनुपर्छ भन्ने काङ्ग्रेसको खेल, यी धेरै खेल काङ्ग्रेसको बिच चलेका छन्। ती मुखरित बाहिर छैनन्, भित्रभित्र छद्म रूपमा ती कुरो अगाडि चलिराखेका छन्। यसले गर्दा उनीहरू सोची सम्झी यी सबै खेलाडीलाई पनि सत्ता चाहिँ चाहिएको छ, सत्ता सबैलाई प्रिय छ। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडले जेलको हावा खाएपछि रिसाएको देउवा समूहकै खाँड गुट पनि माओवादीसँग खुसी छैन। यसरी ठूलो घटकमै देखिएको असन्तुष्टि सत्ता घटक दल नै बजेट पास हुन नदिने भन्दै सार्वजनिक प्रचारबाजीमा उत्रिएको अवस्थाले समेत देउवा ओली मिलनको सम्भावनालाई अझ बल पुर्याएको थियो। यही बुझेका प्रचण्डले ललिता निवासको अस्त्र फालेर माधव फकाउने र देउवा पक्ष खुसी पार्ने दुई रणनीतिमा अघि सरे भने काङ्ग्रेस एमाले गठबन्धनको सम्भावना हाललाई टर्यो। तर देउवा ओली मिलनमा लागेकाहरू भने अझै पनि कुनै पनि बेला नयाँ समीकरण नबन्ला भन्न नसकिने भन्दै चेतावनी नै दिइरहेका छन्। गगन थापा र विश्व प्रकाश नै शेखर कोइरालातिर लागेर अलि दह्रो तरिकाले जराधारमा उहाँहरूको सङ्गठन विस्तार हुँदै गयो भने त देउवाजीको क्याम्पलाई त दुर्बलता लाग्छ र उहाँसित समीपैमा भएका व्यक्तिहरू पनि फेरि अहिले भ्रष्टाचारका कुरा, भुटानी शरणार्थी काण्डहरूले पनि अलिकति उहाँहरूको इमेजमा अलि ह्रास आएको छ। त्यसले यस्तो वातावरण गुज्रिनु परेको स्थितिमा देउवाजीलाई सहज छैन। हुन त यो गठबन्धन टुटाउने तयारी अवस्थामा रहेको एमाले जुनसुकै बेला सत्ता सहकार्यको प्रस्ताव स्वीकार्ने देउवाको विश्लेषणले समेत यसमा भूमिका नखेलेको होला भन्न सकिन्न। त्यस्तै किन चाउरिस मरिच आफ्नै रागले भन्ने अवस्थामा पुगेका प्रचण्डले पालो मिचेर कहाँ चाहिँ फड्को मार्छन् भन्ने सोचाइमा पनि देउवा हुन सक्छन्। तर माओवादीले काङ्ग्रेसको काँधमा बन्दुक ताकेर एमालेलाई हान्दा आनन्द मानिरहेका उनी आगामी दिनमा नयाँ दल भर्सेस पुराना दलको स्थिति बन्यो भने चाहिँ के गर्छन् त्यो हेर्न भने प्रतीक्षा गर्नै पर्ने हुन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। सरकार र पार्टी दुवैमा एक प्रकारको साह ल्याउन माओवादी सफल हुँदा गठबन्धनमै मोर्चाको दबाव खेपिरहेको काङ्ग्रेस भने अलमलमा परेको छ। आन्तरिक रस्ता कसीले पार्टीभित्र असन्तुष्टि बढ्दा सरकारको जस अपजसमा समेत काङ्ग्रेस परै देखिएको छ, जसले ओलीको समेत व्यङ्ग्य गर्ने स्थितिमा पुग्दा काङ्ग्रेस के गर्दैछ त? एक रिपोर्ट। एमालेबाट माओवादीलाई आफ्नो गठबन्धनमा ल्याएपछि ठूलो सास फेरेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा त्यसपछि चुपचापकै अवस्थामा छन्। गठबन्धनभित्रै समाजवादी मोर्चा गठनदेखि सरकारमा समेत काम देखाएर पार्टीप्रतिको कार्यकर्ताको विश्वास आर्जन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अघि बढ्दा देउवा उनका लागि ढाडस बनेर मात्रै उभिएका छन्। गठबन्धनको ठूलो दल भएकै कारण सरकारका कामको जस अपजस पाउनुपर्ने भए पनि प्रचण्ड र नारायण काजीके चर्चाका बीच काङ्ग्रेसका मन्त्री मात्र नभएर पार्टी समेत कोसौं पर देखिएको हो। जुन अवस्थालाई इङ्गित गर्दै महामन्त्री गगन थापाले सत्ता बाहिर बस्नुपर्छ भन्ने डरले काङ्ग्रेस 10 सिट भएका माधव नेपाललाई 1.5 वर्ष प्रधानमन्त्री मान्न समेत तयार हुने अवस्था आएको सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। जहाँ प्रचण्डको यो दबदबाका बीच एमाले काङ्ग्रेस वैकल्पिक समीकरणको चर्चा समेत चलिरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत काङ्ग्रेस नेताहरू बोल्नै डराउन थालेको व्यङ्ग्य सुरु गरेका छन्। अर्थात् प्रमुख प्रतिपक्षी र चुनौतीका रूपमा देखा पर्न सक्ने एमाले र रासपा दुवै शक्ति संगठन सुदृढीकरण र स्वयं प्रचण्ड समेत शक्ति विस्तारमा लाग्दा काङ्ग्रेस भने कानमा तेल हालेर बसेको छ, जसले सत्तामा काङ्ग्रेसको हालत देखाउँदा काङ्ग्रेसको केन्द्रीय समिति बैठक नबसेको 1 वर्ष पुग्न लागेको छ। 2 महिनामा बस्नुपर्ने बैठकमा यो स्थितिमा स्थानीय तहको चुनावी समीक्षा गरेको काङ्ग्रेसले संघीय चुनावको समीक्षा गर्न समेत आवश्यक ठानेको छैन। पार्टीमा रूपान्तरणका लागि दबाव बढाउन महामन्त्रीहरूले राजीनामासम्मको धम्की नै दिँदा समेत देउवा बालकृष्ण खाँड जस्ता अनियमिततामा जोडिएका नेतालाई निलम्बन गर्न समेत अघि सरेका छैनन्। अर्का केन्द्रीय सदस्य टेकबहादुर गुरुङ विशेष अदालतबाट भ्रष्टाचारी ठहर भइसक्दा पनि उनीमाथि पार्टीले कारबाही गरेको छैन। अर्थात् पार्टीको छवि डामाडोल हुँदा पनि सभापति देउवा मौन रहेका छन्। म शेरबहादुर देउवालाई दोष दिन्न। शेरबहादुर दाइ त पुरानो प्रवृत्तिको मान्छे हो। उहाँ चाहिँ के भने यो राजनीतिक तिगडमबाट लटर पटर गरेर उहाँ सत्ता सञ्चालन गर्ने मान्छे हो। उहाँको विषयमा सबैलाई थाहा छ। तर जो चाहिँ मतलब अहिले युवा चाहिँ मतलब केन्द्रीय सदस्यहरू जितेका छन्, उहाँहरू लाग्नु पर्यो नि त। केन्द्रीय समिति त शेरबहादुर देउवाको मात्रै होइन। म त यो केन्द्रीय सदस्यहरूको लाछीपन भन्छु। केन्द्रीय सदस्यहरू नाबर त भएको कारणले शेरबहादुरले बैठक नराखेको।
पार्टीभित्र घुम्दै गएको विश्वास, खुम्चिएको शक्ति र जनताको विकर्षणहरूको बारेमा छलफल गर्न नेतृत्व पन्सिएको छ। भ्रष्टाचार, सुशासन र जनसरोकारका विषयमा पार्टी मौन छ, जसले अहिले नै पनि नयाँ पार्टीमा आएको उनीहरूले दबावमा परिरहेको यथार्थका बीच आगामी दिनमा आफू जस्ता युवा नेताहरूको भविष्य खतरामा पर्ने डरमा गगन थापा लगायतका नेताहरू छन्। फलत थापाले काङ्ग्रेस बदल्ने अभियानमा आफू लागि परेको बताएका छन्। एउटै व्यक्ति 5-6 पटक प्रधानमन्त्री बन्ने कुराले पार्टी नचल्ने भएकाले काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना पार्टीहरू एकसाथ सङ्कटमा पर्न गएको उल्लेख गर्दै उनले आफूले व्यक्तिको नभई पार्टी नै बदल्ने कुरा गरेको बताउन थालेका हुन्। तर यो बीचमा आगामी महाधिवेशनमा आफू सभापति नहुने देउवाको उद्घोषले केही फरक मत राख्दै आएका डाक्टर शेखर कोइराला समेत उतै लपक्क परेका छन्। यही संक्रमणमा खेल्दै गगन रोक्ने र देउवा फकाउने रणनीतिले सभापति बन्ने सपना कोइरालाले देख्न थाल्दा राजनीतिक विश्लेषकहरू भने यही अवस्था रहे काङ्ग्रेसले आगामी दिनमा बेहोर्ने क्षति सोचे भन्दा भयावह हुन सक्ने चेतावनी दिइरहेका छन्। सबभन्दा पुरानो पार्टी नेचुरल प्रोसेसबाट चाहिँ सबै पिकमा पनि पुग्यो, डिक्लाइनिङ स्टेजमा पुगेको छ अहिले। अब यसको यसको स्ट्राटेजी आइदर इट हेज टु पेरिस, फिनिस अर ट्रान्सफर्म, टोटल रिफर्म। अलिकति माइनर चेन्जेस एडजस्टमेन्टहरू होइन, स्ट्राटेजिक रूपमा रिभ्याम्प हुनुपर्छ नेपाली कङ्ग्रेस। तपाईँले भन्छ रिभ्याम्प हुने हो भने त्यसमा जनता अझै पनि तपाईँ पार्टीप्रति वितृष्णा भइसकेको अवस्था छैन। तपाईँले हेर्नु भने अझै पनि समानुपातिक भोटमा पार्टीहरूलाई 30% दिइरहेको छ। ठुल्ठुला पार्टीमा 30%, 40%, अरू फ्रेन्च पार्टीहरूले गर्दाखेरि 40%, स्वतन्त्रहरू त त्यही अरू साना पार्टीहरूले त 30% बाँडेका छन्। पार्टी एसोस पनि जनताको एकदमै टोटली 100% रिजेक्सन पनि भइसकेको अवस्था छैन। यो बीचमा पुस्तान्तरण र रूपान्तरण भन्दै देशव्यापी अभियानमा गएको समूहले समेत केन्द्रीय समितिको बैठक माग गर्दै नीति महाधिवेशनमा जानुपर्ने निष्कर्ष निकालेको छ। त्यस्तै भत्ताभुङ्ग विभाग र भातृ सङ्गठनलाई चुस्त दुरुस्त पार्नु पनि उत्तिकै आवश्यक छ। तर देउवा भने तरुण दलमा 400 जना मनोनित गरेर अर्को जग हँसाइमा लागेका छन्। यही बीचमा अब गगन थापा समेत देश दौडामा जाने तयारीमा छन्। यद्यपि यो धम्क्याउने र हत्याउने भन्दा माथि नउठ्ने सम्भावना नै बढी छ, जसले काङ्ग्रेस सुध्रिने भन्दा उल्टो बाटोतर्फ अघि बढेको प्रश्न छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू अहिले सरकार परिवर्तनको कसरतमा नलागेको बताउनु भएको छ। कैलालीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफूहरू अस्थिरताको पक्षमा नरहेको बताउनु भएको हो। बजेटले अहिले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न नसक्ने सभापति लामिछानेले जिकिर समेत गर्नुभयो। एमालेसँग मिलेर सरकार बनाउने प्रयास हुन्छ कि हुँदैन भन्ने प्रश्नमा उहाँले अहिले आफूहरू सरकार बनाउने र ढाल्ने खेलमा लागेको प्रस्ट्याउनु भएको हो। प्रतिनिधि सभा चुनाव भएको 6 महिनापछि संसदीय समितिहरूले गएको वैशाखबाट काम कारबाही सुरु गरेको भए पनि अझै संसदीय समितिहरूले नेतृत्व पाउन सकेका छैनन्। समितिका बैठकहरू ज्येष्ठ सदस्यको अध्यक्षतामा सञ्चालन भइरहेका छन्। निर्वाचित समिति सभापति नहुँदा समितिका काम कारबाहीहरूमा अप्ठ्यारो परिरहेको छ। एक रिपोर्ट। प्रतिनिधि सभामा नयाँ जनप्रतिनिधि आएको 5 महिनापछि गएको वैशाख 15 गते संसदीय समितिहरू गठन भए। तर समिति गठन भएको 2 महिना कटिसक्दा समेत संसदीय समितिहरूले नेतृत्व पाउन सकेका छैनन्। अहिले समितिका बैठकहरू ज्येष्ठ सदस्यको अध्यक्षतामा सञ्चालन भइरहेका छन्। समितिहरूले नेतृत्व नपाउँदा प्रभावकारी रूपमा काम हुन सकेको छैन। संविधानको धारा 97 मा गरिएको संसदीय समिति गठन सम्बन्धी व्यवस्था अनुसार 10 वटा विषयगत समिति गठन भएको 2 महिना बितिसक्दा पनि समितिहरूले नेतृत्व नपाएपछि सभामुख देवराज घिमिरेले राजनैतिक दलहरूमाथि दबाव बढाएका छन्। संसदीय गतिविधिलाई कसरी अलिक स्तरीय, प्रभावकारी, गतिशील बनाउने भन्ने बारेमा उहाँहरूका सल्लाह सुझाव केही छन् भने दिनुहोस् भनेर मैले भने त्यसकै सेरोफेरोमा अलिकति कुरा भयो। तर त्यसभित्र मुख्य कुरा भनेको लामो समयदेखि संसदीय समितिहरूको नेतृत्व निर्माण भएको छैन। ज्येष्ठ सांसदबाट त्यसको अध्यक्षता गरेर कामहरू गरिरहेको परिस्थिति छ। त्यो परिस्थितिलाई अब तुरुन्त अन्त्य गर्नुपर्छ। यसमा तपाईँहरूको केही सल्लाह सुझाव छ? मलाई चुनाव गर भन्नुहुन्छ कि मिलाउनुहुन्छ कि के गर्नुपर्छ? ल यो अब तुरुन्त गरौँ, तपाईँहरूले यसमा चाहिँ गर्नु भएन भने मैले आफ्नो स्टेप चाल्नुपर्ने हुन्छ भनेर मैले त्यसकै लागि उहाँहरूलाई मूलतः संसदीय गतिविधिलाई प्रभावकारी पार्नको लागि यिनै कुराहरू राखेँ। यिनै कुराको बारेमा छलफल, सरसल्लाह, परामर्श आदि गरे।
संसदीय समितिका सभापति चयनका लागि राजनीतिक दलहरू नै गम्भीर नबन्दा समितिहरूले नेतृत्व पाउन नसकेका हुन्। लामो समयसम्म सभापति चयनबारे दलहरूबाट कुनै सक्रियता नै नदेखिएपछि सभामुख घिमिरे आफैले सक्रियता बढाएका हुन्। दलहरूले सभापति चयन प्रक्रियामा कुनै चासो नदेखाएपछि सभामुख घिमिरेले प्रमुख दलका शीर्ष नेताहरूलाई मंगलबार आफ्नै कार्यकक्ष सिंहदरबार बोलाएर छिटोभन्दा छिटो संसदीय समितिका सभापति टुङ्गो लगाउन भनेका हुन्। सभामुखले बोलाएको छलफलमा भाग लिएपछि प्रतिक्रिया दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदीय समितिहरूको सभापति छिटो भन्दा छिटो टुङ्ग्याउने दलहरूबीच सहमति भएको जानकारी गराए। लामो समयदेखि समितिको चाहिँ नि सभापतिहरू चयन नभएको अवस्थामा अब चयन गर्ने भन्ने चाहिँ पूर्ण रूपमा सहमत भएको छ। यो नम्बर 1। अर्को विषय चाहिँ यो जुन राजनीतिक रूपमा पनि अलिकता विकृति विसङ्गतिहरू देखिएका छन्, त्यसलाई पनि समाधान गर्दै लैजाने र मेन स्ट्रिममा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मेन स्ट्रिमलाई बलियो बनाएर लिएर जाने कुरामा तिनैजना नेता शीर्ष नेताहरूको बिचमा सभामुखज्यूको समुपस्थिति मेरो पनि उपस्थिति भएर चाहिँ यो वैशाखदेखि काम कारबाही सुरु गरेका समितिहरूले नेतृत्व नपाउँदा काम कारबाही अप्ठ्यारोमा परेको छ। राजनीतिक दलहरू बीच कसले कतिवटा समितिको नेतृत्व पाउने र कुन समितिको जिम्मेवारी कसले लिने भन्ने बारे सहमति जुट्न सकिरहेको छैन। यसअघि पटक पटक नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच नेतृत्वबारे छलफल नभएका होइनन्, तर दलहरूले आफ्नै दाबी अघि सार्ने र भाँजो हाल्ने काम गरेपछि समितिका काम कारबाहीले गति लिन सकिरहेका छैनन्। दलहरू सत्तामै रुमलिएको र त्यसकै असर सदनमा देखिएको भन्दै पूर्व सभामुख दमननाथ ढुङ्गाना दलहरू सदनप्रति जिम्मेवार हुनुपर्ने बताउँछन्। संसदको सबभन्दा ठुलो काम एउटा जिम्मेदारीको काम विधेयक बनाउने हो र म कानुनविदहरूबाट सुन्छु कानुन किन बनाउनु पर्ने, जनप्रतिनिधिले सार्वभौम जनप्रतिनिधिले भने त्यो भन्दा बाहेकको कुनै कारबाही नहोस्, प्रत्याशित निर्देशिका ऐन कानुन नियमावली आदेश केही पनि संसदले बनाएको त्यो विधेयकभन्दा टाढा नहोस्, त्योसँग नबाजी नै होस् भने। तर अहिले म सुन्दैछु संविधानविदहरू भन्दैछन् संसदले एउटा कानुन बनाउँछ, जम्मै अरूकै आदेशबाट प्रशासन चलिरहेछ, त्यो हेर्ने को अधिकारी? तपाईँहरू संसदले हेर्नुपर्ने होइन? ल हाम्रा पार्टीहरूलाई त सत्तामै फुर्सद भएन, हुनेलाई कसरी मेरो सत्ता बचाउँ, नहुनेलाई उसलाई हटाएर म कसरी हुँ? संसदीय समिति मिनी पार्लियामेन्टका रूपमा समेत चिनिन्छ। समिति प्रभावकारी ढंगले सञ्चालन भए मात्र विधेयकहरूमाथिको छलफलले सार्थकता पाउँछ। समिति बलियो भएमा जनआवश्यकता र समय सापेक्ष नीति नियम तर्जुमामा सहयोग पुग्छ। तर प्रतिनिधि सभा निर्वाचन भएको 7 महिना बितिसक्दा पनि दलहरूले संसदीय समितिलाई नेतृत्वविहीन बनाउनु आफैमा गैर जिम्मेवारीपन हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2080 र राष्ट्रिय ऋण उठाउने विधेयक 2080 टेबल गरिएको छ। आजको राष्ट्रिय सभा बैठकमा दुवै विधेयक टेबल भएको हो। यस्तै बैठकमा राष्ट्रिय सभा सदस्य रामचन्द्र राईले आर्थिक वर्ष 2080-81 को बजेट जसले हान्यो त्यसले जान्यो भन्ने भनाइलाई सार्थक बनाउने गरी आएको बताउनुभयो। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य राईले आर्थिक वर्ष 2080-81 को बजेट मनमौजी तरिकाले आएको बताउनु भएको हो। डडेलधुरा, गोर्खा र नुवाकोट जिल्लामा मात्रै बजेटको 45% रकम विनियोजन गरिएको भन्दै उहाँले असन्तुष्टि जनाउनु भयो। त्यस्तै राष्ट्रिय सभाकी सांसद अनिता देवकोटाले राष्ट्रिय गौरवको आयोजनाहरू समयमै सम्पन्न नगर्ने ठेकेदार कम्पनीलाई कडा कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद महेश कुमार महराले कञ्चनपुरको शुक्ला फाँट आरक्ष पीडितहरूको उचित व्यवस्थापन गर्न माग गर्नुभयो।
नेपाली कङ्ग्रेसले कोशी प्रदेशमा कङ्ग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सहयोग मागेको छ। सभापति शेरबहादुर देउवाले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनसँग भेटेर मुख्यमन्त्रीका उम्मेद्वार थापालाई सघाउन र विश्वासको मत लिने बेलामा पक्षमा मतदान गर्न माग गर्नु भएको हो। राप्रपाले भने यसबारे अहिलेसम्म ठोस जवाब दिएको छैन। 6 जना प्रदेश सांसद रहेको राप्रपा कोशीमा एमाले नेतृत्वको सरकारमा सामेल थियो। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको सरकारले गत 14 गते विश्वासको मत नपाएपछि अर्को सरकार बनाउने प्रक्रिया सुरु भएको हो। स्पष्ट बहुमत दुवैतिरको गठबन्धनसँग नभएपछि सरकार निर्माणको प्रक्रिया सकसमा छ। राप्रपाले सहयोग गर्यो भने थापाको नेतृत्वमा सजिलै प्रदेश सरकार बन्न सक्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु कुमार मरासिनीले सरकारले सुनचाँदी विलासिताको वस्तु भएकाले करमा वृद्धि गरिएको दावी गर्नु भएको छ। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सचिव मरासिनीले सुनचाँदीका वस्तुहरू विलासिताको वस्तु भनेर सरकारले कर वृद्धि गरेको बताउनुभयो। उहाँले व्यवसायीहरूले विलासिताको वस्तु होइन भने पनि धेरै लगानी गर्नुपर्ने भएकाले 2% थप विलासिताको कर समेत लगाएको बताउनुभयो। उहाँले गत वर्ष मुलुकको विदेशी मुद्रा सञ्चितमा परेको प्रभावको कारण सुनचाँदी आयातमा कोटा प्रणाली लगाएको समेत बताउनुभयो। गएको वर्षमा भूकम्प हुँदाखेरि हामीले चाहिँ हेरफार गरेका अब अहिलेको के लजिक होला अहिले राख्छु भनेको नि यो अलिक लग्जरी आइटम भएको विषयले गर्दाखेरि पनि केही चाहिँ यसमा कर लाग्दाखेरि अलिकति अहिलेको हाम्रो रेभेन्यू सर्टफललाई पनि केही हेल्प गर्छ कि भन्ने विषय होला र यसमा चाहिँ यहाँ अब आफैले अर्थमन्त्रीजीसँग कुरा गरिसकेका भन्ने कारणले गर्दाखेरि मलाई चाहिँ त्यहीबाट सल्युसन निस्केर छ। उहाँले सरकारले हेर्दा सुनचाँदी वस्तु धेरै आयात हुने वस्तुमा परेकाले गत वर्ष सुन आयातमा कोटा सिस्टम लागू भएको बताउनुभयो। उहाँले सुनचाँदी कुनै सिटामोल खाए जस्तो नभएको समेत बताउनुभयो। सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दा उच्च अदालतमा काम गरेका न्यायाधीशबाट मात्रै छनौट गरी ल्याउन सरकारी वकिल समूहले माग गरेको छ। महान्यायाधिवक्ता कार्यालयमा कार्यरत सरकारी वकिल समूहको कर्मचारी संघ संगठनले सर्वोच्चको न्यायाधीश नियुक्तिमा नयाँ व्यवस्था गर्न माग गरेको हो। मंगलबार महान्यायाधिवक्ता कार्यालयमा कार्यरत सरकारी वकिल समूहका 3 कर्मचारी संगठनको तर्फबाट संयुक्त विज्ञप्ति जारी गर्दै यस्तो माग गरिएको हो। महान्यायाधिवक्ताको कार्यालय विभागीय समिति अन्तर्गत नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीका अध्यक्ष जीवन अधिकारी, नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष तारा प्रसाद ओली र नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष देवराज पौडेलद्वारा जारी विज्ञप्तिमा सर्वोच्च अदालत राजनीतिक भर्ती केन्द्र र नातागुताको क्लब बन्न लागेको भन्दै चिन्ता व्यक्त गरिएको छ। उच्च अदालतको न्यायाधीश नियुक्ति गर्दा कानुन व्यवसायीको लाइसेन्स लिएकै आधारमा उनीहरूको योग्यता पुगेको हुने, तर वर्षौंसम्म न्याय कानुन र सरकारी वकिल समूहमा बसेर काम गर्नेहरूको योग्यतालाई नजरअन्दाज गरिएको भन्दै ध्यानाकर्षण गराइएको छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका परिसरभित्र सवारी साधन निषेध गरेको छ। सम्पदाको मौलिकता जोगाउन महानगरपालिकाले सम्पदा क्षेत्रभित्र सवारी साधन निषेध गरेको हो। महानगरपालिकाले न्युरोडको शालिग गेटदेखि बसन्तपुर क्षेत्र सबैमा सवारी साधन निषेध गरेको महानगरीय प्रहरी बल काठमाडौँ हनुमान ढोका इन्चार्ज ध्रुव भुजेलले बताउनुभयो। उहाँले सोमबारबाट नै सम्पदा क्षेत्रमा सवारी साधन निषेध गरिएको र बुधबार मेयर बालेन्द्र शाह र सम्पदा क्षेत्रका अधिकारीहरूसँग बैठक बसी थप निर्णय गरिने बताउनुभयो। उहाँले सम्पदा क्षेत्रमा जानेहरूका लागि न्युरोड, विशाल बजार र अन्य बाहिरी क्षेत्रमा पार्किङ गर्नुपर्ने बताउनुभयो। त्यस्तै अर्का महानगर प्रहरी ध्रुव सिंह थापाले एम्बुलेन्स र दमकल बाहेकका सवारी साधन सम्पदा क्षेत्रमा प्रवेश नदिएको बताउनुभयो। यो एम्बुलेन्स, दमकल र पानीको बाहेक अरू सबै गाडीलाई चाहिँ अहिले हिजोदेखि नै रोकिसकेका छ। यसको बारेमा थप भोलि यहाँ मूल समिति हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको मेयर साहबकै अध्यक्षतामा मूल समितिको बैठक बस्छ। हिजोबाट त एकदम कडा भएको छ सर। यहाँ गाडी एम्बुलेन्स, दमकल बाहेक अरू केही पनि नछिर्न दिने
भन्ने भन्नुभएको छ। अब मिटिङ बस्नु भएको थियो, अब भोलि के निर्णय आउँछ भनेर त्यसपछि कदम चाल्नु। अनि पार्किङ सार्किङको अहिले त्यो कुरो भएको छ र अब भोलि मिटिङबाट अनि मात्रै निर्णय हो। बसन्तपुरको चिनारी नै प्राचीन सम्पदा भएकाले तिनको मौलिकता जोगाउन आवश्यक भएको महानगरको बुझाइ छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले नीति सिद्धान्त र विचार मिल्ने पार्टी तथा समूहसँग संवाद सहकार्य बढाउँदै ध्रुवीकरणका लागि पहल गर्ने भएको छ। मुद्दा मिल्ने पार्टीहरूसँग मोर्चा बनाएर पार्टी अघि बढ्ने योजना समेत बनाइएको नेपाल समाजवादीले जनाएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै पार्टीका प्रचार विभाग प्रमुख विश्वदीप पाण्डेले दीर्घकालीन वैचारिक स्पष्टता सहित तत्कालीन जनसरोकारका मुद्दामा दृढ भएर आम जनता बीच संगठन निर्माण गर्दै सडक सदन र सरकार तीनवटै ठाउँबाट जनतालाई गोलबन्द गरेर अघि बढ्ने उद्देश्यले संगठन निर्माण तथा विस्तार अभियान सञ्चालन गरिएको बताउनुभयो। पार्टीलाई वैचारिक रूपमा नयाँ प्रगतिशील लोकतान्त्रिक समाजवादी को रूपमा स्थापित गर्ने पार्टी तथा नेता कार्यकर्ताहरूबीचको सैद्धान्तिक एवं वैचारिक स्तर अभिवृद्धि गर्ने उद्देश्यले अभियान सञ्चालन गरिएको पाण्डेको भनाइ छ। सर्लाहीको कौडेना गाउँपालिकामा 15 शय्याको सामुदायिक अस्पताल सञ्चालनमा आएको छ। कौडेना गाउँपालिका वडा नम्बर 2 स्थित फूलपरासी गाउँमा नवनिर्मित अस्पतालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र राय यादवले उद्घाटन गर्नुभएको हो। अस्पताल उद्घाटन कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले हरेक अस्पताल तथा मेडिकल कलेजमा गरिबहरूको निशुल्क उपचारका लागि 10% उपचार सहितको बेड हुनुपर्ने सम्झौता गरेर स्वीकृति दिएको भए पनि आजसम्म कार्यान्वयन नभएको उहाँले बताउनुभयो। उहाँले आफू स्वास्थ्य मन्त्री भएर आएपछि त्यस्ता अस्पताल र मेडिकल कलेजहरूको अनुगमन गर्दा सम्झौता अनुसारको सेवा सुविधा दिएको नपाइएपछि तत्कालै वडाको सिफारिसमा गरिब तथा विपन्नहरूको निशुल्क उपचार गर्ने व्यवस्था मिलाई निर्णय गरेको बताउनुभयो। कुल 1,79,00,000 रुपैयाँको लागतमा उपभोक्ता समिति मार्फत निर्माण भएको उक्त सामुदायिक अस्पताल भवनको गत 2079 साल श्रावण 23 गते नेपाली कांग्रेसकी सहमहामन्त्री डिना उपाध्याय र गाउँपालिकाका अध्यक्ष रूपेश कुमार यादवले संयुक्त रूपमा शिलान्यास भएको थियो। समस्याग्रस्त बन्दै गएको देशको अर्थतन्त्रबारे संसदीय समितिमा समेत छलफल चर्किएको छ। अर्थतन्त्र थप धराशयी बन्दै गएको समयमा पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महत मुलुकको अर्थतन्त्र चलायमान भएको दावी गर्छन्, तर अरू सांसद र सरोकारवालाहरू भने अर्थमन्त्री महतको बोलीमा लोली मिलाउन तयार छैनन्। एक रिपोर्ट। मुलुकको अर्थतन्त्र पछिल्लो समय संकटग्रस्त अवस्थामा गुज्रिरहेको छ। अर्थतन्त्रको वर्तमान अवस्थाका बारेमा प्राय जताततै नकारात्मक टिप्पणी सुनिन्छ। अझै पनि नेपाली अर्थतन्त्रले थुप्रै चुनौती र जटिलतासँग जुझ्न परिरहेको देखिन्छ। अर्थतन्त्र जतिसुकै जटिल र कठिन अवस्थामा गुज्रिँदा पनि पूर्ण रूपमा धराशायी हुनबाट भने जोगिएको देखिन्छ। अस्थिर राजनीति, सीमा नाकामा अवरोध, कोभिड-19 को महामारी, विश्वव्यापी आर्थिक मन्दी लगायतका कारण देशको अर्थतन्त्र थप धराशायी बन्दै गएको हो। तर अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भने आगामी आर्थिक वर्षको प्रारम्भसँगै मुलुकको अर्थतन्त्र चलायमान हुने दावी गर्छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ समिति बैठकमा अर्थमन्त्री महतले अर्थतन्त्र उकालो लाग्ने दिशामा रहेकाले लक्ष्य प्राप्तिका लागि छिटो हिँड्न दबाव सिर्जना भएको उल्लेख गरे। मूल कुरो कतिपय कुरा हाम्रो आवश्यकता के छ, त्यो आवश्यकता अनुसार हाम्रो आवश्यकतालाई परिभाषा गरेर के चाहिँ हामीले लिन जरुरी छ, के चाहिँ लिन जरुरी छैन भन्ने बारेमा बरु हाम्रो चाहिँ थप गृह कार्य आवश्यकता भएको मैले महसुस गरेँ। अर्थतन्त्र चलायमान हुने संकेत देखिएको भनेर अर्थमन्त्री महतले भनिरहँदा उनकै पार्टीका नेताहरू भने यसलाई मान्न तयार छैनन्। प्रतिनिधि सभा सदस्य एवं उद्योगी विनोद चौधरी सरकारको राजस्व संकलनको अवस्था डरलाग्दो अवस्थाबाट गुज्रिरहेको बताउँछन्।
उनले असार 17 गतेसम्म 9 खर्ब रुपैयाँ बराबरको मात्रै राजस्व संकलन हुनु र सरकारको साधारण खर्च 10 खर्ब रुपैयाँ भन्दा बढी हुनु गम्भीर स्थिति भएको दावी गरे। सांसद चौधरीले सरकारले मुलुक नै अर्थतन्त्र चलायमान बनाउन नसकेको स्वीकार गरेकाले अर्थतन्त्र चलायमान बनाउनेतर्फ सरकारको ध्यान जान आवश्यक रहेकोमा जोड दिए। राजस्वको जुन तस्विर अहिले राजस्व सचिवले यहाँ राख्नुभयो त्यो अत्यन्तै डरलाग्दो नै छ भन्छु म। अहिलेसम्म जम्मा 9 खरबको हाराहारीमा 17 गतेसम्ममा उठ्नु र हाम्रो साधारण खर्चै पनि 10 खरब भन्दा बढ्ता हुनु चाहिँ नि यो एउटा चाहिँ अत्यन्तै एउटा गम्भीर स्थिति छ र हामी सबैले स्वीकारेका छौँ कि इकोनोमी अझै पनि चलायमान भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सुडिम वाग्ले पनि अहिलेको अर्थतन्त्रबारे नकारात्मक टिप्पणी गर्छन्। सरकारले चालू आर्थिक वर्षको राजस्व संकलन गर्ने लक्ष्य आधारहीन देखिएको उनी बताउँछन्। संशोधित बजेटमा समेत सरकारले 40 दिनको राजस्व संकलन प्रक्षेपण गर्न नसकेको उनको आरोप छ। उनले सरकारले असार 18 गतेसम्म राजस्व 8 खर्ब 66 अर्ब रुपैयाँ मात्रै उठे पनि सरकारले 9 खर्ब उठेको भन्दै गलत तथ्याङ्क दिएको बताए। राजस्व 866 अर्ब उठ्या छ, 9 खर्ब उठ्या छैन, 866 अर्ब उठ्या छ। तपाईहरुले 1 महिना अघि मात्रै बजेटमा 1180 उठाउँछु भन्नुभएको छ। अब 12 दिन बाँकी छ आर्थिक वर्ष सकिनलाई। हाम्रो औसत उठाइ 3 अरब जति हुन्छ। अब अर्को 12 दिनमा अस्ति भर्खर संशोधन गरेको केवल 1 महिना अगाडि, म 1 वर्ष अगाडिको प्रक्षेपण होइन, 1 महिना अगाडिको टार्गेटलाई मात्रै हेर्दा पनि, घटाइएको संशोधित अनुमानलाई हेर्दा पनि दिनमा 26 अरब उठाउनु पर्ने हुन्छ। नेपालको अर्थतन्त्र केही महिनादेखि थप समस्याग्रस्त बन्दै गइरहेको छ। थेग्नै नसक्ने उच्च आयातका कारण पनि देशको अर्थतन्त्र सुधारका लागि निकै मेहनत गर्नुपर्ने देखिन्छ। देशको भित्रिने र बाहिरिने रकमका बीच अन्तर शोधनान्तर स्थिति समेत इतिहासमै उच्च घाटामा पुगेकाले अर्थतन्त्र सुधारको अहिलेकै रफ्तार अपर्याप्त हुन सक्छ। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मलेसियामा गम्भीर अपराधका घटनामा दिने अनिवार्य मृत्युदण्डको सजाय हटाउने निर्णय आजबाट कार्यान्वयनमा आएको छ। हत्या र आतंकवाद जस्ता गम्भीर अपराध दोषी ठहर हुनेहरूलाई अब 40 वर्षसम्मको कारावास हुने मलेसियाका स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। असाधारण घटनाहरूमा भने मृत्युदण्डको सजाय सुनाउने अधिकार न्यायाधीशहरूसँग कायमै रहनेछ। अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलका अनुसार मलेसियामा मृत्युदण्डको सजाय सुनाइएकाहरूको संख्या झण्डै 1300 रहेको अनुमान गरिएको छ। अमेरिकाको विश्व प्रसिद्ध हार्वर्ड विश्वविद्यालयले आउँदो सेमेस्टरदेखि यन्त्र मानव अर्थात् रोबोटलाई एउटा कक्षा पढाउन दिने तयारी गरेको छ। कृत्रिम बुद्धिमत्ता एआई आर्टिफिसियल इन्टेलिजेन्सलाई आफ्नो पाठ्यक्रममा समाहित गराउने सो विश्वविद्यालयको निर्णय अनुसार कम्प्युटर कोडिङको एउटा कक्षा रोबोटले चलाउने निर्णय भएको हो। एक रिपोर्ट। रोबोट एक प्रकारको मानव निर्मित यन्त्र एवं कम्प्युटर प्रोग्राम हो जसलाई हेर्दा लाग्छ यन्त्रभित्र जीवन छ। रोबोटको निर्माण विभिन्न प्रकारको काम गराउनको लागि गरिएको हुन्छ। रोबोटको सफ्टवेयरमा जे कार्यक्रमहरू समावेश गरिन्छ रोबोटले त्यही काम गर्न सक्छ। रोबोटलाई जे बोल्न प्रोग्राम गरिन्छ रोबोट त्यही काम बोल्न सक्छ। रोबोट हिँड्न सक्छ, लेन्स जस्तो आँखाले वस्तुलाई स्क्यान गरेर हेर्न सक्छ। अनेक प्रकारका शरीर हलचल गर्न सक्छन्। अहिलेका आधुनिक रोबोटहरूले भने मानिसहरूले गर्न नसक्ने जटिल कार्यहरू समेत गर्न सक्छन्। पछिल्लो समय अमेरिकाको विश्व प्रसिद्ध हार्वर्ड विश्वविद्यालयले आउँदो सेमिस्टरदेखि यन्त्र मानव अर्थात् रोबोटलाई एउटा कक्षा पढाउन दिने तयारी गरेको छ।
कृत्रिम बुद्धिमत्ता एआई आर्टिफिसियल इन्टेलिजेन्सलाई आफ्नो पाठ्यक्रममा समाहित गराउने सो विश्वविद्यालयको निर्णय अनुसार कम्प्युटर कोडिङको एउटा कक्षा रोबोटले चलाउने भएको हो। सन् 2022 को नोभेम्बर महिनाबाट सुरु भएको आफैले सोचेर उत्तर दिन सक्ने च्याटजीपीटी कम्प्युटर प्रोग्राम जस्तै विद्यार्थीलाई कोडिङको ज्ञान सिकाउन उक्त विश्वविद्यालयले रोबोटको प्रयोग गर्ने जनाएको छ। हावर्डको अत्यन्तै रुचाएको कम्प्युटर प्रोग्रामिङको कक्षा CS50 को कक्षामा रोबोटको प्रयोग गर्ने सुरसार भएको छ। उक्त विषयका प्राध्यापक डेभिड जेमनलाई उद्धृत गर्दै प्रकाशित समाचारका अनुसार यस्तो व्यवस्था गर्दा प्रत्येक विद्यार्थीका लागि एक शिक्षक प्राप्त भए सरह हुने र हरेक विद्यार्थीले आफ्नो क्षमता र रुचि अनुसार प्रगति गर्न सक्नेछन्। पछिल्लो समय प्रविधिले मानिसहरूको रोजगारी संकटमा पार्दै गएको र यसले समग्रमा मानव सभ्यतामाथि नै प्रश्न चिन्हहरू उठाइरहेको छ। खास गरी अत्याधुनिक रोबोटहरूले मानव श्रमलाई विस्थापित गर्ने र मानिसहरूको रोजगारी खोज्ने चिन्ता समेत भइरहेको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। नेपालले लगातार तेस्रो पटक एसएससी अन्डर 16 एस्टर जोन कप क्रिकेटको उपाधि जितेको छ। मलेसियाको बायोमास ओभल क्रिकेट मैदानमा भएको खेलमा नेपालले मलेसियालाई 221 रनको साझेदार जित दर्ता गरेको हो। नेपालले दिएको 253 रनको लक्ष्य पछ्याएको मलेसिया 14.5 ओभरमा 31 रन बनाउँदै अल आउट भयो। मलेसियाका लागि मोहम्मद अक्रमले 12 बलमा 1 छक्काको सहयोगमा 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि कप्तान अभिषेक तिवारीले 6 ओभरमा 7 रन खर्चिएर 5 विकेट लिए। सन्तोष यादवले 3 तथा अशोक धामी र सन्तोष गैरीले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभर 8 विकेट गुमाएर 253 रन बनाएको थियो। नेपालका लागि नरेन भट्टले 89 बलमा 10 चौका र 2 छक्काको सहयोगमा अभिजित 112 रनको शतकीय इनिङ खेले। नेपाल लगातार तेस्रो संस्करणमा च्याम्पियन बनेको हो। यसअघि नेपालले 2017 र 2019 मा अन्डर 16 को उपाधि जितेको थियो। आईसीसी विश्वकप छनौट अन्तर्गत 7औं स्थानका लागि जारी खेलमा नेपालले आयरल्यान्डलाई 269 रनको लक्ष्य दिएको छ। हरारेको ताकासिङका स्पोर्ट्स क्लबमा टस हारेको नेपालले पहिले ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 268 रन बनाएको हो। नेपाललाई सम्मानजनक स्थितिमा पुर्याउन 8औं विकेटका लागि सन्दीप लामिछाने र गुलसन झाले 80 रनको साझेदारी गरे। नेपालले आयरल्यान्डसँग ओडिआई खेल खेल्न लागेको यो पहिलो अवसर हो। आयरल्यान्ड नेपालले ओडिआई खेल्ने तेस्रो टेस्ट मान्यता प्राप्त मुलुक हो। नेपालले 7औं स्थानको लागि भएको दोस्रो सेमिफाइनल खेलमा आइतबार युएईलाई हराउँदै आयरल्यान्डसँग भेट पक्का गरेको थियो। पहिलो ओडिआई भेटमा नै आयरल्यान्डलाई पराजित गर्ने लक्ष्यमा नेपाल रहेको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। ललिता निवास प्रकरणको अनुसन्धान दायरा थप फराकिलो। कीर्ति र संगठित अपराधको कसुरमा पनि अनुसन्धान गर्न अनुमति। सर्वोच्चको आदेश विरुद्ध प्रहरीको भ्याकेट निवेदन। कंग्रेसमा शक्तिको किचलो। शेखर नेतृत्व हत्याउने दाउमा केही नेताहरू। सत्ता समीकरण फेरबदलको कसरतमा सभापति देउवाको रहस्यमय मौनता। संसदीय समितिलाई नेतृत्व दिन दलहरूमाथि सभामुखको दबाव। जति सक्दो छिटो सभापति नटुङ्ग्याई प्रक्रिया सुरु गर्ने चेतावनी। तत्काल भागभण्डा मिलाउने 3 दलको सहमति। समस्याग्रस्त अर्थतन्त्रबारे संसदीय समितिमा छलफल। आगामी आर्थिक वर्षको प्रारम्भसँगै सुधार हुनेमा अर्थमन्त्री ढुक्क। सत्ता पक्षकै सांसद अर्थमन्त्रीको भनाइमा सन्तुष्ट। र एसएससी अन्डर 16 जोन कप क्रिकेटमा नेपाल लगातार च्याम्पियन। मलेसिया 221 रनले पराजित। आईसीसी विश्वकप छनौटमा आयरल्यान्डलाई नेपालको 269 रनको लक्ष्य। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।